त्यस कार्यक्रममा आयोजकको तर्फबाट धेरै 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 स्वागत गर्न चाहन्छु। उहाँहरूलाई व्यवस्थित ढङ्गले बस्ने व्यवस्था मिलाइदिनु हुनको लागि हाम्रा स्वयंसेवक मित्रज्यूहरूलाई म आफ्नो मन्तव्य राखेर जाने कार्यक्रम भएको कारणले गर्दा उहाँलाई सुरुमै म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई आफ्नो 2 शब्द आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि यहाँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ माधव सापकोटा सुबोध, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य। विश्व शान्ति पूजा र 2857 सोनाम लाङ लोछारको समापन विश्व शान्ति पूजाको समापन तथा 2857 लाङ लो तथा सोनाम लोछारको समारोहका सभापति महोदय, यो कार्यक्रमका प्रमुख अतिथि चौतारा सागाचोगढी नगरपालिकाका नगर प्रमुख अमान सिंह तामाङज्यू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, वडाध्यक्ष लगायतका सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, लामा गुरुहरू, हेमेहरू, साथीहरू र यो कार्यक्रममा भव्य र उल्लासमय बनाउनका निमित्त सहभागी कलाकार मित्रहरू र यस समारोहमा आफ्नो महत्त्वपूर्ण उपस्थिति बनाएर राख्नुहुने तपाईँ समस्त आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा नमस्कार साफल्य टाँसिँदै भन्न चाहन्छु। धेरै लामो कुरा नराखिकन संक्षिप्तमा मात्रै यो सबै रोग व्याधिहरूको मुख्यतः कोभिड-19को अन्त्यको कामना गर्दै विश्व शान्ति पूजाको आयोजनाको अन्तिम दिन र लाङ लो मुसा वर्ष अन्त्य भएर गाई वर्षको सुरुवातको चरणमा अर्थात् नयाँ वर्ष आरम्भ भएको खुसियालीमा सबैका बिच उत्सवहरू साट्ने उत्सवका रूपमा सम्पन्न गर्ने उद्देश्यका साथ यो भव्य समारोहको आयोजना गरिएको छ। यो समारोहमा म पार्टीका तर्फबाट मुसा वर्ष अन्त्य भएर गाई वर्षको आरम्भको यो खुसियालीको चरणमा यहाँहरू सबैको सुख शान्ति र समृद्धिको र उत्तर प्रगतिको कामना गर्दै सो प्रेरणा र हौसलाका साथ नयाँ वर्षले गाई वर्षले हामी सबैलाई उन्नतिको प्रगतिको दिशामा लाग्नका निमित्त प्रेरित गरोस् भन्ने शुभकामना म शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना राखे पछाडि अघि नै तथा युवा नेता उल्लास सिंह तामाङजीले चर्चा गरिसक्नुभयो। नेपाल बहुजाति, बहुधर्म, बहुसंस्कृतिले हामीलाई सुसम्पन्न हामी छौँ। त्यसैले यीको एकीकृत केन्द्रीकृत सामन्ती व्यवस्था हुँदा एउटा मात्रै धर्म, भाषा, संस्कृति हावी हुने, अरू सबै भाषा संस्कृतिको ओझेलमा पर्ने जस्तो भएको थियो। हामीले 70 वर्ष लगाएर लडेर सङ्घीय गणतन्त्रात्मक मुलुकको स्थापना गरेपछि संविधानले सबै भाषा, धर्म, संस्कृति, कला, रीतिरिवाजहरू बराबरी हुनेछन्, समान र सहअस्तित्वका रूपमा रहनेछन् भनेर हामीले ग्यारेन्टी गऱ्यौँ, निश्चित गऱ्यौँ र अहिले हामी यसरी हर्षोल्लासका साथ मनाइरहेका छौँ। बहु धर्मावलम्बीहरूले हामी विभिन्न प्रकृतिका लोसारहरू मनाउँछौँ। त्यसमध्ये तामाङ समुदायले सोनाम लोसार मनाउँछ, शेर्पाहरूले ग्याल्बो लोसार मनाउँछ, अरू मगरहरू, गुरुङहरूले आफ्नो संस्कृति अनुसार, पर्व अनुसार, धर्म अनुसार, संस्कृति अनुसार लोसारहरू मनाउँछन्। तर मुख्यतः आज ग्याल्बो र सोनाम 3 वर्षको फरकमा 3 वर्षको अन्तरालमा एकैपल्ट पर्नेले जस्तै ग्याल्बो र सोनाम लोसार आज सँगै परेको छ। यस बारेमा योसँग ज्ञाता साथीहरूले चर्चा गर्नुहुनेछ। मैले खालि के कुरा राख्दै थिएँ भने हिजो एकीकृत र केन्द्रीकृत सामन्ती व्यवस्था हुँदा एउटा मात्रै जाति, धर्म, संस्कृति, कला हावी हुने जस्तो हामीले लडेर 70 वर्षसम्म लगातार लडे। विशेष अतिथिज्यूलाई पनि हाम्रो तर्फबाट पनि, हाम्रो आयोजकको तर्फबाट र समग्र तामाङ दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट यस
कार्यक्रमका चौतारा साँझोगढी नगर अध्यक्ष प्रवीण तामाङज्यू, प्रमुख अतिथि चौतारा साँझोगढी नगर मेयर, चौतारा साँझोगढी नगर तामाङ गेदुङका संरक्षण समितिका संयोजकज्यू, त्यसै गरी प्रमुख विशेष अतिथि केन्द्रीय सदस्य माधव सापकोटाज्यू, त्यसै गरी पार्टी प्रतिनिधिहरू, त्यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सचिव बिलबहादुर तामाङज्यू, त्यसै गरी यसै गुम्बाका अध्यक्ष लगायतका सम्पूर्ण ड्यासमा आश्रित आफ्ना पार्टी प्रतिनिधि, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको अतिथिगणहरूलाई र त्यसै गरी हाम्रो बम्बो लामा, त्यसै गरेर कलाकार मित्रहरू, सुरक्षाकर्मी लगायतका 14 वडाबाट पाल्नुभएका आमा बुबा तथा दिदीबहिनीहरूलाई मेरो चौतारा साँझोगढी नगर तामाङ गेदुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम। आज अत्यन्तै नेपाल तामाङ जातिको मौलिकता संस्कृति जोगाउनका निमित्त यहाँहरू यो पवित्र स्थल गुम्बाको प्राङ्गणमा उपस्थित हुनुभएको छ। आफ्नो धर्म संस्कृति तामाङको वेशभूषा जोगाउनको निमित्त यहाँहरू पाल्नु भएको छ। आफ्नो घरमा पाहुनाहरू आइरहेको हुन्छ, त्यो पाहुनाहरूलाई पनि उहाँहरूले थाती राखेर यो कार्यक्रम स्थलमा आइपुग्नु भयो। यहाँहरूलाई हार्दिकताको साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो कतिपय वडाबाट पनि यो कार्यक्रम स्थलमा आउनको लागि म पाइरहेको अवस्था छ। म यो कार्यक्रमको प्रचार समितिका संयोजक भएको हैसियतले प्रत्येक वडामा मैले कल गर्दाखेरि साथीहरूले के भन्नुहुन्थ्यो भने हाम्रो लोसार बिदा अब 1 दिन मात्र छ, त्यो लोसार बिदामा यो लोसार चाडमा मेरो आफन्तहरू आउनुहुन्छ, आफन्तहरूसँग भेटघाट गर्नुपर्ने छ, यहाँ त्यति हामी उपस्थित हुन सक्दिन भन्नुभयो। म आजको नगर प्रमुख यो कार्यक्रमको प्रमुख अतिथिलाई म आग्रह गर्न चाहन्छु, अबको आउँदो लोसारमा तपाईँहरूले 1-2 दिन बिदा दिने एउटा घोषणा गर्नुहोस् यो नगरभित्र भन्ने म आग्रह गर्न चाहन्छु। किनभने मैले फोन गर्दाखेरि उहाँहरूलाई कल गर्दाखेरि के भन्नुभयो भने आज 1 दिन बिदा छ, भोलि त हामी त स्कुल जानुपर्छ, पढाउनु जानुपर्छ, अफिस जानुपर्छ, हाम्रो पाहुना पातहरूलाई स्वागत सत्कार गर्न पनि भेटघाट गर्न पनि पाउँदिन भन्नुभयो। त्यसैले म आग्रह गर्न चाहन्छु, धेरै म भूमिका बाँधेर बस्न चाहन्न, किनभने समयको पनि पाबन्दीलाई ख्याल राख्दै अन्तिममा यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ स्वागत गर्दै आज मेरो यो 2 शब्द मन्तव्य यही टुङ्गाउन चाहन्छु। लस्सो फ्याफला। धन्यवाद हाम्रा समीर तामाङज्यूलाई, उहाँले स्वागत मन्तव्य सबैजनालाई स्वागत गरेर जानुभएको छ। अब हाम्रो गीत मार्फत सबैलाई स्वागत गरिदिनु हुनका लागि हाम्रो माझमा आउँदै हुनुहुन्छ नेपाल तामाङ सांस्कृतिक गेदुङका सिन्धुपाल्चोकका कलाकार मित्रहरू यहाँ हाम्रो माझमा उपस्थित हुनुभएको छ। उहाँहरूले हामी सबैजना यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई
गीत मार्फत स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ हाम्रो तामाङ सांस्कृतिक गेदुङ्ग अध्यक्ष लगायतका सम्पूर्ण कलाकार टिमहरूलाई योभन्दा अगाडि म आसन ग्रहणलाई जोड्न चाहन्छु। यो हाम्रो 2857 सोनम लोछारको यो अवसरमा यो कार्यक्रममा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल तामाङ गेदुङ पर्सा जिल्लाका अध्यक्ष निमा तामाङजीलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो माझमा अघि हाम्रो थोरै प्राविधिक मिस्टेक भएको कारणले गर्दामा हामीले तपाईँहरूको माझमा स्वागत गीत हाम्रा तामाङ सांस्कृतिक गेदुङको तर्फबाट प्रस्तुत गर्ने कार्यक्रम थियो। अब पुनः यो आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनको लागि हामी कलाकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनाले सँगसँगै ताली बजाएर साथ दिनुहोस्। सबैजनाले Yangla kairan yangla na gai, kyuse me se thacha gai. सबैजना है त Yangla kairan yangla na gai, kyuse me se thacha gai. Engaran bali sina, jamulingri charna lai. Engaran bali sina, jamulingri charna lai. Engaran bali sina, jamulingri charna lai. Kullala daima fulla, yullala daima fulla. Kullala daima fulla, yullala daima fulla. Tinilalo sari chulkama, zammanu nurgoda fulla. Tinilalo sari chulkama, zammanu nurgoda fulla. 5 मिनट ताम्बा गीतको लागि हामी समय मिलाउनेछौँ। उहाँहरू तयार अवस्थामा रहनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले गीतको तालमा ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष यो हाम्रो कलाकार मित्रज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्ण भोम्बो ताम्बा डान्बा सम्पूर्णलाई मेरो एकमुष्ट शुभकामना व्यक्त गर्दछु। तपाईँहरू लोसार कसरी मान्ने? अब यो आज विशेष लोसार फागुनको 1 गतेदेखि अलिकति म तपाईँले जानकारी गराउन चाहन्छु। फागुन 1 गते धानक परेको छ। हाम्रो यस्तो लुङदर धार्जीहरू चढाउनु नहुने, विविध शुभ कार्यहरू गर्नु नहुने भन्नु हाम्रो यो छैमा लेखेको कुराहरू पनि हुन्छ। त्यस कारणले हामीले यो कुराहरूलाई अलिक विज्ञ लामा गुरुहरूसँग तपाईँहरूले सल्लाह लिएर मात्रै यस्तो काम गर्नु हुनको लागि म तपाईँहरूलाई जिन्दाहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु। अब हाम्रो माझमा आउँदै हुनुहुन्छ राष्ट्रिय तामाङ कलाकार खानटोके कलाकारको जोडी रोशना लुङबा र आसमान लोप्चन हाम्रो बेइटमा उहाँहरूको आफ्नो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ। बेसी घट्टामा च्याङ्बा र मैचाङको माया र पीडा त्यति बेला तपाईँको माझमा प्रस्तुत गर्न चाहन्छु। बेसी घट्टारी बेसिनो बोर्लाए त नन्न साथी नाच्ने होइन त ओ नमी खापा भुली क्यों जंगबारी एमी कासुम मकई का संगबारी बेसी घट्टारी अरे बेसी घट्टारी दुईता सिम्बुर लागाई नन्ना सटरी दुईता सिम्बुर लागाई नन्ना सटरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चौतारा साँझोगढी नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष विष्णु लामाजीलाई म हार्दिक अनुरोध गर्दछु। चौतारा साँझोगढी नगरपालिकालाई 14 वडा अध्यक्षलाई तर्फबाट लसो थाफुला जाबाडन्बा हामी तामाङहरूलाई जसरी गोलबन्द भएर हामी तामाङहरूको संस्कृति र पहिचानलाई झल्काउनुको निमित्त यहाँ केन्द्रीकृत गर्नुहुने नेपाल तामाङ चौतारा साँझोगढी नगर हेदुङलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै आज जुन हाम्रो सोनाम लोछार छ, लो भनेको वर्षा र छार भनेको नयाँ, अर्थात् नयाँ वर्षमा हामी प्रवेश गर्दैछौँ र आज यो नयाँ वर्षमा प्रवेश गर्दाखेरि हामी सम्पूर्ण तामाङहरू र गैर तामाङहरूले सकारात्मक सोचका साथ हाम्रो माझमा आउँदै हुनुहुन्छ प्रितम गोले, हाम्रो कलाकार प्रितम गोले। शेर्पिनी नाना क्या राम्री राम्रो लाग्यो तामाङनी एकैमा नजर देखिन भने लाग्छ है जम्बाको जान जानी हो कि होइन है तामाङहरू राम्रो हुन्छ नि। शेर्पिनी नाना क्या राम्री राम्रो लाग्यो तामाङनी एकैमा नजर देखिन भने लाग्छ है जम्बाको जान जानी। अब हाम्रो दुई शब्द हाम्रो शुभकामना मन्तव्यको लागि आउँदै हुनुहुन्छ हाम्रो रेशम स्याङ्बो, यो सिन्धुपाल्चोक जिल्ला घेदुङका अध्यक्ष हुनुहुन्छ। उहाँलाई दुई शब्द आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्दछु। स्वीकार्नुहोस्, म रेशम स्याङ्बो एवं नेपाल तामाङ घेदुङ सिन्धुपाल्चोकका अध्यक्षको तर्फबाट यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अघि नै पनि भने साथीहरूले, कतिपय साथीहरू के भन्नुहुन्छ भन्दाखेरि यो तामाङ मात्रको हो यो लोछार भनेर भन्नुहुन्थ्यो। हामीले तामाङ मात्रको बनाइरहेको थिएनौँ र आज साबित भएको देखिन्छ। किनकि यो लोछार सफल पार्नको निमित्त गैर तामाङ साथीहरूले जे जति सहयोग गरेर आर्थिक सहयोग गरेर यो हाम्रो सबैको चाड हो भनेर एकैबद्धता जनाएर चाहिँ उपस्थित भई आर्थिक सहयोग गर्नुभएको छ। त्यो कारणले पनि यो हाम्रो कार्यक्रम
राष्ट्रिय चाडको रूपमा विकास भएको देखिन्छ। हामीले चाहेको पनि त्यही थियो। हामीले हिजोको दिनमा अन्य समुदायको अतिथिहरू ल्याउँदाखेरि पनि तामाङ अतिथि ल्याउनुपर्छ भनेर भन्थ्यौँ। हाम्रो उद्देश्य थियो अन्य समुदायको अतिथि ल्याएर अन्य समुदायको साथीहरू ल्याएर चाहिँ यो लोछारलाई हामी तामाङको मात्रै नबनाइकन सम्पूर्ण समुदायको सम्पूर्ण नेपालीको बनाउने हाम्रो प्रयत्न थियो। त्यो लगभग आजको दिनले पुष्टि गर्दैछ। किनकि जसरी हामी दसैँ तिहारलाई हामी सम्पूर्ण नेपालीले मान्छौँ, जसरी नयाँ साल भन्छौँ यसलाई, जनवरी 1लाई विश्वका मान्छेहरूले मान्छौँ, जसरी वैशाख 1लाई हामी सम्पूर्ण नेपालीले मान्छौँ, यो लोछारलाई पनि हामी सम्पूर्ण नेपालीले मान्नुपर्छ, मनाउने वातावरण बनाउनुपर्छ भन्ने अभियानमा हामी विगत 10-12 वर्ष अगाडिदेखि लागि परेको यहाँहरूलाई अवगत गर्न चाहन्छु। हामी तामाङहरू कतिपय साथीहरू अहिले त्यस्तो देखिँदैन, तर कतिपय साथीहरू अझै हाम्रो धन्यवाद। हाम्रा तामाङ घेदुङका जिल्ला अध्यक्ष ज्यूलाई उहाँले आफ्नो मन्तव्य राखेर जानुभएको छ। उहाँले शुभकामना दिएर जानुभएको छ। पार्टी जिल्ला कमिटीलाई तर्फाइम रङ्गेर सम्पूर्ण सोनाम लोसारला उब्ला चेरी लासो भ्याफुल्ला जावडाङमा अब तपाईँहरूलाई यो सोनाम लोसारको उपलक्ष्यमा म धेरै भाषण गर्नु गइरहेको छैन। यो रमाइलो गर्ने दिन खुसीले हर्षले मान्ने हाम्रो चाडपर्व एउटा मलाई चाहिँ एउटा के याद आयो भने आज यो हाम्रो तामाङ राजा हेन्जेन दोर्जेले शुभ कार्य गरेको सोनाम लोसार आज आएर हामी भर्खरै सोनाम लोसारको महत्त्वपूर्ण कुरा हामी बुझ्दैछौँ। त्यसै कारणले तपाईँहरू सम्पूर्ण आदिवासी जनजाति हामी तामाङहरूले यो लोसारलाई महत्त्वपूर्ण रूपले लिनुपर्छ। सबैभन्दा पहिला यो लोसारको उपलक्ष्यमा तपाईँहरूको उत्तर प्रगति होस् म शुभकामना दिन चाहन्छु। उद्घोषक मित्रले भनिसक्नु भएको छ, समय अत्यन्तै छोटो छ र समय पनि घट्किसकेको छ। तसर्थ म छोटकरीमा मात्र म आफ्नो कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले तपाईँहरूको बिचमा धेरै कुराहरू राखेर गइसक्नु भएको छ। विशेष गरी यो लोसारको सन्दर्भमा यो लोसारको फेरि नरहेर मात्रै म तपाईँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमा यी राज्यले सबै जात जाति भाषा धर्मको संरक्षण र संवर्धन गर्नु राज्यको दायित्व हो।
ज्यू यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथिहरू सम्पूर्ण गइसक्नु भएको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा यसै गुम्बाका दिनेश लामाज्यू लगायत हाम्रो पार्टीका जिल्ला कमिटी सदस्यज्यूहरू, तामाङ झदुङका जिल्ला अध्यक्षज्यू, शेर्पा सङ्घका बागमती प्रदेशका अध्यक्षज्यू, वडाध्यक्षज्यूहरू लगायत सम्पूर्ण कलाकार मित्रहरू, हाम्रा लामा गुरुहरू, झाँक्री गुरुहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत सबैलाई नगरपालिकाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। लसो फ्यामुल्ला। आज हाम्रो खुसीको दिन हो, आज हाम्रो गौरवको दिन हो, आज हाम्रो ऐतिहासिक दिन हो। आज हाम्रो एउटा गुम्बाको प्राङ्गणमा भर्खर देउता स्थापित गरेर यो भगवानको काखमा आज दिनभरि हाम्रो संस्कृतिहरू, हाम्रो लामा झाँक्रीहरू, हाम्रो बोम्बो झाँक्रीहरू, हाम्रो कलाकारहरू, हाम्रो एउटा दाजुभाइ तथा दिदीबहिनी यो प्राङ्गणमा खुसियालीसँग नाच्नु पाउने भनेको हाम्रो ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिन भनेको महिना महिनामा आउँदैन, वर्ष वर्षमा आउँदैन, हजारौं हजार वर्ष पछाडि मात्र एक दिन आउँछ। यो इतिहास हुने छैन। यो तीनवटा देउताले तब हामी सबैलाई यो देउताको जिल्ला आउनेछ भन्ने मलाई विश्वास छ। किनभने आज यो देउता ल्याउनको लागि, यो यहाँ गुम्बा स्थापनको लागि गर्नको लागि यहाँ सिङ्गो सङ्गाचोक आजदेखि लागेको होइन, हिजो विगतको दिनदेखि लागेको छ। त्यसका साथसाथै आउने क्रममा आज दिनेश लामाले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। आज हामीले यो तीनवटा देउतालाई सबै हिसाब किताब गर्ने हो भने 6 लाख रुपियाँ लाग्छ। एउटा देउताको 2 लाख लाग्छ। तर उहाँको पहल कदमीमा आज हामीले सुन्दरता देउता पाएको छ। यो सुन्दर पाएको छ हो। यो देउताले तब हामी सबैको रक्षा गर्नेछ। यो गुम्बाले तब हामी सबैको रक्षा गर्नेछ, हाम्रो मनोकामना पुरा गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसै गरी जसले हामीले मलाई संसारमा सबैभन्दा मैले आज 60 वर्षको उमेर गएको छ। 60 वर्षको उमेरमा सबभन्दा खुसीको दिन भनेको मेरो आज हो। किन खुसी भयो भन्दा मेरो आज यो प्राङ्गणमा गुम्बाको देउता स्थापित गर्नु पाएको छ। गुम्बाको देउताको आँगनमा, देउताको काखमा मेरो संस्कृति जोगाउनको लागि, हामी तामाङहरूको संस्कृति जोगाउनको लागि त्यत्तिकै लामाज्यूहरू त्यत्तिकै अब आउनु भएको छ, गुम्बाहरू आउनु भएको छ, तम्बाहरू आउनु भएको छ, खरिजोनहरू आउनु भएको छ। त्यसै गरी हाम्रो यहाँको युवतीहरू आफ्नो संस्कृति जोगाउन लागि सबै दिनभरि नाचेको छ, घुमेको छ। त्यसकारणले पनि यो संस्कृतिले अब हाम्रो संस्कृति जोगिनेछ भन्ने मलाई विश्वास छ। किनभने जब हामीले यो संस्कृति जोगाउन सक्दैन, जो हाम्रो संस्कृति जोगाउन सक्दैन, उनले आफ्नो बाउलाई हेर्न सक्दैन। हाम्रो संस्कृति जोगाउन सक्दैन, हामीले आमालाई हेर्न सक्दैन। जसले संस्कृति जोगाउन सक्दैन उसले हजुरआमा कसैले जोगाउन सक्दैन हो। त्यसकारणले आज तामाङहरू धेरै पछाडि परेको छ हो। त्यसको आफ्नो संस्कृतिहरू बिर्सेर गएको छ। आज हजारौं वर्ष पछाडि, आज धेरै समय पछाडि, आज 64 सालदेखि हामीले तामाङ लोसारहरू मान्दै आउने गरेको छ। किनभने आज हिजोको राजा महाराजाहरूले हामीले धेरै पेलेको थिए हो। हिजोको महाराजाहरूको कारणले धेरै हामी तामाङहरू दबेर बस्नु परेको थिए। त्यो दबेको कारण किन हो भने आज तामाङ लोसर भनेको छ। आज तामाङ लोसर तपाईँहरूलाई लोसरको बारेमा धेरै पूर्वोक्त साथीहरूले कुरा गरिसक्नु भएको छ। म तपाईँहरूको लागि एउटा इतिहासको कुराहरू गर्छु।
अलिकति यो पुरानो कुराहरू गर्छु म। त्यस कारणले पनि आज हामी किन आज तामाङ लोसर मानिरहेको छ? आज हामी तामाङ किन कसरी तामाङ भयो? आज लोसर कसरी सुरु भयो? त्यसको म इतिहास तपाईँहरूलाई म अलिकति भन्छु। अलिकति समय लाग्छ हो। अघि नै पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ, उत्कृष्ट साथीले भनिसकेको छ। त्यस कारण 365 दिनसम्म हामी त्यतिको खेल्छौँ, हामी त्यतिको जाँड खेलेर रमाउँछौँ। आज एक दिन तब हामी फुर्सद लिउँ, आनन्द लिउँ। आनन्द लिएको कारणले आज नाच्छौँ, खेलौँ, हाँस्छौँ, पुरानो कुराहरू सुनौँ भन्ने मलाई लाग्छ। त्यस कारण आज हामी तामाङहरू हिजो अब हाम्रो यो नेपालको राजा अंशु वर्मा र भोटको राजा सङचङ बोम्बोको एउटा दैत्य सम्बन्ध साह्रै मित्रता राम्रो रहेछ। त्यो राम्रो भएको कारणले तिब्बतको राजा सङचङ बोम्बोसँग हाम्रो नेपालको राजा अंशु वर्माको छोरी विवाह गरिसकेपछि धेरै समयकालसम्म हाम्रो नेपालमा तिब्बतको राजा सङचङ बोम्बो बस्यो। त्यस पछाडि हाम्रो त्यो अंशु वर्माको छोरी भिकुटी तिब्बतमा गएन। नगइसकेपछि त्यो तिब्बतको सेना तमक भन्ने सेना चाहिँ त्यो भिकुटीको संरक्षणको लागि, भिकुटीको सुरक्षाको लागि हाम्रो नेपालमा पठाइदिएको रहेछ। भोटको किरुङ हुँदै भोट चढेर आउने तमक सेना त्यो भिकुटीको सेना आएको कारणले आज हामी त्यो सेनाबाट आज हामी तमकबाट नै आज हामी तामाङहरू भए। तामाङ भएको कारणले आज यो अब लोसर कसरी सुरु भयो? लोसर सुरु गर्ने क्रममा हो आज हाम्रो त्यसै गरी आउने क्रममा लोसरहरू पर्व मनाउँदै गए। त्यसै गरी लोसर पर्व मनाउँदै जाने क्रममा एउटा त्यतिखेर लोसर सुरु भयो। लोसर कसरी सुरु भयो भन्दा बुद्ध बुढा भएछ। अब बुद्ध बुढा भइसकेपछि अब बुद्धको मनमा लागेछ अब म बुढा पनि भयो, अब म मर्ने अवस्थामा पुग्यो, अब म एउटा महान चाड एउटा यो चराचुरुङ्गीहरूलाई केको चाड पनि भएन, म एउटा इतिहास राख्छु भनेर बुद्धले एउटा यो लोसरको दिनमा पारेर एउटा चौरमा राम्रो मिठो चिजहरू परिकारहरू अहिले हामीले जसरी खाएको छ त्यो परिकार राखे चौरमा बुद्ध एकातिर बसेर हेरि बस्नुभयो। यो मैले राखेको खानेकुरा कुनको जीव जन्तु आएर खान्छ भनेर आउने क्रममा पहिला त्यो राखेको खानेकुरा पहिला मुसा आयो। त्यो मुसा आएर खाएर गयो। त्यसपछि गाई आयो, त्यसरी खाएर गयो। बाघ आयो, आकाशबाट केही जीव जन्तु आयो, सर्प आयो। त्यसै गरी 12वटा चिजले त्यो खानेकुरा आइसकेपछि बुद्धले फेरि एउटा इतिहास राखेको क्रममा अब म इतिहास राख्छु भनेर त्यो सुवा लङ ता योई रुक डुल तक लुक ते चा कि हक हो। त्यसै गरी नयाँ वर्षको अब बुद्ध भगवानले सुरु गरेको कारणले पनि आज हामी तब हामी यो लोसर पर्वहरू मनाइरहेको छ। त्यसको साथसाथै आज लोसर हामीले अघिल्लो पूर्वको साथीहरूले भनिसक्नु भएको छ, हाम्रो गुरुहरूले भनिसक्नु भएको छ लोसर 3 दिनसम्म मान्नुपर्छ। लोसर 1 दिन मात्र होइन, आपको भर्खर 1 महिना अब आजबाट सुरु हो। अब भोलिबाट हामीले अब घरमा लोसर मान्नुपर्छ भन्ने मलाई लाग्छ हो। त्यसै गरी हाम्रो थिति रिवाज आफ्नो धर्म कर्म सबै हाम्रो जातिहरूले मनाएर बसेका थियौँ। 1100 सालसम्म तामाङहरूले हाम्रो नेपालमा काठमाडौँभित्र बसेर आफ्नो रीतिरिवाज गरेर 1100सम्म हाम्रो रीतिरिवाज मानेर यस्तो पर्वहरू मनाएको थिए। 1100 सालमा नेवार जाति वर्ण संरक्षण नेवार जातिले तामाङहरूलाई बाहिर निकालिसकेपछि तब हामी सबै बाहिर गइसकेपछि तामाङहरू गाउँमा गएर फेरि आफ्नो शासन सत्ता चलाउन लागि 5 जना समिति बनाए। 5 जना समिति बनाएको कारणले पनि घनमा तम्बा कटकमा गौरवको 5 जना समिति बनाएर हाम्रो त्यो समितिहरू चलाएर बसेको थिए। त्यसै गरी पनि आज हामी त्यसै गरी अब त्यो हाम्रो चलन आज पनि हराएको छैन। त्यसको साथसाथै म तपाईँहरूलाई अब के भन्छु भने चलाएको छैन। अरू
त्यो सङ्गठन बनाउने बेलामा हाम्रो विधामा हाम्रो किरा गर्ने बेलामा स्थायी सङ्गठन अस्थायी सङ्गठनहरू पनि बनाउने कामहरू गरेका छ। छाङमोसा कटकको भन्ने सङ्गठन पनि हामीले बनाउने गरेको छ। बनाएको कारणले म फेरि त्यसै गरी भन्छु, म तपाईँहरूले फेरि 1400 सालतिर भारतमा हिन्दू र मुस्लिमको ठुलो लडाइँ भयो। हिन्दू गाई काटेर खानुपर्छ भन्ने, मुस्लिम गाई काटेर खानुपर्छ भन्ने, हिन्दू गाईलाई पूजा गर्नुपर्छ भन्ने कुरोमा हिन्दू र मुस्लिमको ठुलो लडाइँ चलेको कारणले त्यहाँ भारतबाट नेपालमा 6 जना ब्राह्मणहरू, हिन्दू ब्राह्मणहरू भागेर आयो। 6 जना ब्राह्मणहरू भागेर आउने क्रममा श्रीनाथ भट्ट, महिमादास भट्ट, रघुनाथ झा, पञ्चकन्या उपाध्याय र कीर्तिनीति उपाध्याय 14 भागेर आए। भागेर आएपछि नेपालमा राजा जयस्थिति मल्ल थियो। जयस्थिति मल्लले त्यो 6 जना ब्राह्मणलाई सुरक्षा दिए, बसोबास दिए। गइसकेपछि त्यो 6 जना ब्राह्मण, हिन्दू ब्राह्मण नेपालमा आइसकेपछि नेपालमा जाति पाति छुवाछुत भेदभावको प्रथा सुरु भयो। सुरु भइसकेपछि हामी त्यसै गरी आजसम्म हामी त्यसै गरी नै यो जातिवादी छुवाछुतमा परेको छ। त्यसै गरी पहिलो हाम्रो नेपालमा पूर्व वंश राईको विकास भएको देखियो। भारतबाट चौथो शिशुकीय राजपुत्रको सन्तान कुलमण्डल शाह नेपालमा भएको इतिहासमा भेटिन्छ। कुलमण्डल शाहको छोरा यशोत्त ब्राह्मणको कान्छा छोरा दर्प शाहले ईसम 1616 सालमा गोर्खा गणराज्य खड्ग मगर राज्यको हत्या गरी गोर्खा कब्जामा लिई पहिलो शाहवंशीको स्थापना गरेको थियो नेपालमा। त्यसै गरी त्यस बेला नरहरीले पनि लमजुङको राज्य चलाएको थियो। फेरि ईसम 1668 सालमा दर्प शाहको छोरा राम शाहले गोर्खाको वरपरको राज्य उपल्लोकोट खोला लगायत कब्जामा लिन सफल भए। त्यसै क्रममा राम शाहको छोरा नरभुवल शाहले पनि गति अगाडि बढाउँदै जाने क्रममा गोर्खाको सम्पूर्ण राज्य सुर्ती गरिसकेको थिए। त्यसपछि अन्य राजा सुर्ती अन्य एकीकृत नाममा अगाडि बढाउने थालेको थियो। नरभुवल शाहको छोरा नरभुवल शाहको विषम 1719 साल चैत्र 25 गते मृत्यु भयो। त्यसपछि उनका जेठा छोरा पृथ्वीनारायण शाह राजा भए। त्यस कारणले म तपाईँलाई अलि अब बुद्धिमा चाहिँ अलि सुन्नुहोस् होइन, म अलिकति इतिहास भन्ने कुरा। त्यसपछि विषम 1800 सालदेखि नुवाकोटबाट बाहिरी जिल्लाका गणराज्यहरू एकीकरण सुरुवात गरेर एकीकरणको क्रममा पृथ्वीनारायण शाहले विराट थापा मगरलाई सैनिक कमान्डर बनाएर मगर राजाहरूको उपयोग गरेको थिए, मगरहरूले उपयोग गरेको थिए आइन्छ। त्यसपछि नुवाकोटको राज्य हमला गर्न गए। नुवाकोटको राजा उमाकान्त रावल मगर र पृथ्वीनारायण शाहको 1.5 वर्षसम्म लडाइँ भयो। 1.5 वर्ष पछाडि पृथ्वीनारायण शाहले नुवाकोटका राज्य उमाकान्त जय मगरको हत्या गरी नुवाकोटको राज्य कब्जा लिन सफल भए। 1812 सालमा मकुनपुरको सेना राजालाई पनि कब्जामा लिई त्यस वरपर अन्य राज्य समेत कब्जामा लिई तपाईँ अन्य जिल्लाका सबै पूर्वका राज्यहरू कब्जामा लिन सफल भए। राज्य एकीकृत दिँदै जाने क्रममा 1814 साल जेठ 19 गतेका दिन कीर्तिपुर कब्जा गरे। कब्जामा परेका नेवारहरूको 17 धारी नाक कान काटेर सबैलाई काटेको थिए। त्यसपछि पृथ्वीनारायण शाहको दमन खेप्न नसक्दा कीर्तिपुरको नेवारहरू पकाभित्तमा लागेको थिए। त्यसपछि पृथ्वीनारायण शाहले 2224 कब्जा गर्ने क्रममा गोर्खाको राजा, नुवाकोटको राजा, मकनको राजा, लमजुङको कुवार भन्ने सेनाले अब राति हमल गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले वार्तामा राखेर वार्ता गरे। वार्ता कहाँ गर्ने भन्दा खोलाको बगरमा गर्ने। वार्ता कहिले गर्ने? 1819 असो 2 गते गर्ने भनेर पृथ्वीनारायण शाहका सेना रामकृष्ण कुवार र हेमलेन दोर्जे लामाको त्यो वार्ता भइसकेपछि हामी वार्ता गर्ने ठाउँमा हात हतियार केही लानु नहुने भन्ने प्रस्ताव राखिसकेपछि त्यो रामकृष्ण कुवारले 1819 साल असो 2 गते 1 गते राति नै खोलाको बगरमा हतियार लुगाउनु गए। 2 गते बिहान पृथ्वीनारायण हाम्रो हेमलेन दोर्जे लामा वार्तामा बस्दाखेरि त्यो रामकृष्ण कुवारको सेनाले चाहिँ बालुबाट हतियार झिकेर त्यो हाम्रो हेमलेन दोर्जे लामालाई गठनमा खुकुरी प्रहार गरेर मारिदियो।
त्यो मारिसकेपछि रेन्डेन दोर्जे लामोको टाउका श्रीमती रुँदै रुँदैमा त्यो जमिन खोलाले पृथ्वीनारायण शाहको टाउका बगाउँदै लागे। त्यो श्रीमती खोलाको किनार किनार दौडिँदै गइसक्यो। जबसम्म त्यो टाउका देखिँदैसम्म खोलाको किनार किनार दौडे। जब त्यो टाउका देख्न छाडेपछि त्यो रेन्डेन दोर्जे त्यो श्रीमती त्यही खोलामा हाम बालेर मर्यो। मरिसकेर अहिलेसम्म काभ्रेको त्यो जमिन खोलाको पानी अहिलेसम्म काभ्रेको तामाङहरूले खाँदैन। हाम्रो राजाको रगत बगेको खोला हो यो भने त्यो खोलाको यो जमिन खोलाको पानी आजसम्म त्यहाँको तामाङहरूले खाँदैन। हो त्यस कारणले त्यो 1819 सालमा भागेको तामाङहरू अहिले भारतको सिक्किममा 25 लाख तामाङहरू छ। हो त्यसै गरी हो रेन्डेन दोर्जे लामाको छोरा छैन, 3वटा छोरी। रेन्डेन दोर्जे लामाको 3वटा छोरीमा एउटा जेठी धर्मरानी, एउटा माइली जोचेमा रानी, कान्छी सोमु रानी। त्यो रेन्डेन दोर्जेको जेठी छोरी किसिमको झुम्कनसँग बिहे गरेको माइली र कान्छी त्यही तिमलमै बिहे गरेर बसेको थियो। हो त्यसैले कारणले आजसम्म आज त्यसै गरी त्यस्तै क्रममा आज वीरले त्यसै गरी हत्या गरी मारेको कारणले आज तामाङहरू त्यसै गरी पछाडि परेको हेर्नुहोस्। त्यसको साथसाथै रेन्डेन दोर्जे मरेपछि 1819 सालमा तामाङहरू कुनै पनि सबै त्यसै गरी भागेको कारणले पनि आज 1826 सालमा फेरि पृथ्वीनारायणको सेनाले हमला गर्दै जाने क्रममा 1826 सालमा कार्तिकमा भक्तपुर कब्जा गरे। 1826 सालमा वैशाखमा थिमी कब्जा गरे। त्यसपछि उपत्यका राजधानी बनाई बसन्तपुर दरबारको निर्माण गरे। त्यसपछि 1831 साल मङ्सिर 1 गते 52 वर्षको उमेरमा पृथ्वीनारायण शाहको मृत्यु भयो। त्यस पछाडि उमाकान्त उसको जेठा छोरा प्रताप सिंह शाह राजा भए। उसले आन्तरिक कालाको कारणले केही धेरै समय राजा हुनु पाएन। नभएको कारणले पनि आज हामी धेरै भए। 1835 सालमा तामाङहरूको सैनिक विद्रोह गरे। त्यो प्रताप गिर्बितले गरेपछि पेलेपछि धेरै समय त्यसरी हामीले पेल्दै गइसक्यो। तामाङ सैनिकहरूले दुईपटको सैनिक विद्रोह गरे। विद्रोह गरिसकेको 1850 सालमा सामूहिक तामाङहरूको 50 जना सामूहिक हत्या गरे। त्यसको 1854 सालमा राजा गिर्बितले तामाङहरूलाई भोटेको सङ्केत दिँदै पानी चल्ने जातभन्दा मुद्रा, पानी नचल्ने जातभन्दा मात्र जातमा श्रेणीबद्ध गरायो। 1873 सालमा राजेन्द्र विक्रम शाहले तामाङहरूले पनि दसैँ तिहार मान्नुपर्छ, यदि तामाङले दसैँ तिहार मानेन भने देश निकाल गर्ने कानुन बनायो। त्यस पछाडि 1873 सालबाट हामीले दसैँ मान्न सुरु गर्यो। दसैँ मान्ने बेलामा क्षेत्री बाहुनले चामलको सेलरोटी बनाएर खाने, तामाङ जनजाति चामलको जात बनाएर खाने उर्दी जारी गरे। हो दसैँ पछाडि तामाङहरूले दसैँ माने कि मानेन भनेर एउटा घर सियाडी पठाए। त्यो भेरी लाउने जोगीलाई घर चोराचोट सबै छिराएर दशहरा हटाउने नाममा हाम्रो घरभित्र भेरी लाउने जोगी छिरे। हो त्यो हामीले त्यो पातामले छाप छ कि छैन भनेर त्यस कारणले पनि त्यसो गरेको कारणले हामी त्यसै गरी पछाडि बढ्दै गए। त्यसै गरी जुद्ध शमशेरको कालमा भिमबिदीबाट गाडी बोकेर ल्याउने क्रममा अरू जातिले पनि त्यो गाडी बोकेको थिए। तर त्यो तामाङहरूले एउटा अरू जातिले खाएर 30 पैसा जसलाई दिइन्थ्यो भने तामाङलाई खाना मात्रै दिइन्थ्यो। हो त्यसै गरी 1910 सालमा जङ्गबहादुर राणाले तामाङ भनेको दास हो, कमारा हो, मार्नु सक्छ, बेच्नु सक्छ, सेनामा जागिर खन्न हुने, पुलिसमा जागिर खन्न हुने त्यस्तो कानुन जङ्गबहादुर राणाले त्यस्तो बनायो। 1825 सालमा चन्द्र शमशेरको कालमा तामाङहरूले तामाङ लेख्न नपाइने, यदि तामाङ लेख्यो भने कर तिर्नुपर्ने कानुन बनायो। त्यसै गरी 1889 सालमा त्यो दरबारभित्र पालेको दिलकुमारी तामाङ थियो। दिलकुमारी तामाङ साह्रै राम्रो थियो। राम्रो भएको कारणले त्यो भीम शमशेरले बिहे गर्नु मन लाग्यो। बिहे गरिसकेको यो राम्रो केटी म बिहे गर्छु भनेर बिहे गर्न थाल्यो। बिहे गर्दाखेरि अब जसरी बिहे गर्नु पर्यो भन्छ। उसको भाइभार्जाले के गर्यो भने अब तामाङ त्यो दिलकुमारीको माइतीहरूलाई कमारा भनेको छ, दास भनेको छ, दासको छोरी कसरी बिहे गर्ने भन्दा भीम शमशेरले के भन्यो भने त्यो जसरी पनि मलाई भीम शमशेर चाहियो, त्यो दिलकुमारी चाहियो, त्यो कानुन मिलाउनु भनेर भनिसकेपछि
1999 साल भदौ 6 गतिको मन्त्री परिषदको बैठकले हिम शमशेर त्यो दिल कुमारीको माइतीहरूले भोटे होइन तामाङ गयो भनेर निर्णय गर्यो। निर्णय गरिसकेपछि त्यसपछि तामाङले बल्ल हामीले अधिकार पायो। अधिकार पाइसकेपछि तामाङको बोर्डले उठे, छाता बोर्डले छाते, बैठक बस्ने बैठके र त्यस्तो पद लिएर तामाङहरूले त्यसरी गरेको कारणले आज हामी सबै थोक दिए त्यसका साथसाथै आज हामीलाई राजनीतिक विकास छ। हिम शमशेर पनि दिएन, नदिएको कारणले पनि आज तब हामी एउटा पछाडि परेको छ। हो त्यसका हामी पछाडि परेको 50% राज्यको कारणले पछाडि परेको छ, 50% हामी आफ्नै कारणले पनि पछाडि परेको छ। हो अब त्यो अब पछाडि 50% हाम्रो आफ्नै कारणले पछाडि पारेको कारणले पनि तब हामी आज अगाडि बढ्नुपर्छ। हामी एकजुट हुनुपर्छ। त्यसका साथ हाम्रो धर्म कर्म संस्कृति जोगाएर त्यसका चाहिँ अब अगाडि बढ्नुपर्छसम्म हामी त्यति हुँदैन। त्यसका लागि आज यो 2857 सोनाम लोछारको तल